भर्खरै विजय साईलाई पुलिसले घिसार्दै लग्यो। आफ्नो मृत्युको झुटो खबर फैलाएपछि प्रहरले गर्यो पर्दाफास, हुने भयो यति वर्ष जेल। प्रहरले खोज्दा कालीकोटमा भेटिए विजय साई। सामाजिक सञ्जालमा चर्चामा आएका विजय साईको मृत्यु भएको खबर सार्वजनिक भएपछि प्रहरले खोजबिन गरेको छ। त्यस क्रममा उनी कालीकोटमा भेटिएका छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार शाहीबारे फेसबुकमा आएको सामग्री झुटो रहेको खुलेको छ। उनले अनलाइन खबरसँग भने फेसबुकमा आएको पोस्टबारे पनि प्रहरले अनुसन्धान गरिरहेको छ। कालीकोटका प्रहरी प्रमुख डीएसपी चक्रबहादुर शाहले शाही महावै गाउँपालिका स्थित घरमै आराम गरिरहेको अनलाइन खबरलाई बताए। उनले भने उहाँले आफू बिरामी भएको बताउनु भएको छ। शाही निकट व्यक्तिहरूले नै मृत्यु भएको भन्दै सामग्री पोस्ट गर्नुको कारणबारे पनि प्रहरीले खोजी थालेको छ। आफूलाई चर्चामा ल्याउन उनले मेमोरी किङ भएको दावी गर्ने गरेका थिए, तर उनी झुटो भएको सार्वजनिक भएसँगै शाही काठमाडौँबाट भागेका थिए। उनीमाथि ठगीको आरोप लागे पनि प्रहरीमा औपचारिक उजुरी परिसकेको छैन। यसैगरी आफूलाई तेज स्मरण शक्तिको मेमोरी किङ बताएर चर्चा बटुलेका युवा विजय साई कालीकोट स्थित घरमै सकुशल भेटिएका छन्। उनको मृत्युको खबरसहित शङ्कास्पद फोटो पनि सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरले खोजी गरेको थियो। जिल्ला प्रहरी कार्यालय कालीकोटले खोजी गर्दा शाही घरमै सकुशल भेटिएका छन्। उनको गाउँमा सम्पर्क गर्दा विजय घरमै भेटेको जिल्ला प्रहरी कालीकोटका डीएसपी टङ्क बहादुर शाहीले जानकारी दिएका छन्। कालीकोट स्थित एकजना पत्रकार विष्णु नेउपानेले पनि साई सकुशल रहेको बताएका छन्। उनी कालीकोटको महावै गाउँपालिका स्थित आफ्नै घरमा रहेका नेउपानेले बताएका छन्। प्रहरीका अनुसार शाही मंगलबार दिउँसो बिरामी भएर बेहोस भएका थिए। उनको उपचारका लागि परिवारले अस्पताल लाँदै गर्दा बाटोमा होस खुलेको थियो। त्यसपछि परिवारका सदस्यले उनलाई बाटोबाटै घर फर्काएका थिए। अहिले उनी आफ्नो घरमा नै आराम गरिरहेका डीएसपी शाहीले बताए। पत्रकार नेउपानेले पनि शाही जीवित रहेकोले अफवाह नफैल्याउन आग्रह गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। निर्वाचन आयोगबाट दलको आधिकारिकता पाएको भोलिपल्टै बसेको जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले अध्यक्ष महन्त ठाकुर सहित उनी पछि 16 जनाको पदीय हैसियत खोसेको छ। जसपाका प्रचार विभाग प्रमुख डम्बर खतिवडाका अनुसार अब जसपाको केन्द्रीय कार्यकारिणी समिति 34 सदस्यमा सीमित भएको छ। केन्द्रीय कार्यकारिणी समितिमा नरहेपछि ठाकुर पछिले अर्को पार्टी खोल्दा पनि आफ्ना जनप्रतिनिधिको पद जोगाउन प्राविधिक रूपमा कठिनाई पर्ने भएको छ। राजनीतिक दल सम्बन्धी ऐनको प्रावधान अनुसार दल त्याग गर्ने बित्तिकै सांसद र स्थानीय तहका प्रतिनिधिको पद जान्छ। केही दिन सर्वोच्च अदालतमा मुद्दा हालेर भए पनि पद जोगाउन सकिएला, तर लामो समय जोगाउन कठिनाई छ। ठाकुर पछि एक नेताले भने केपी ओलीको टेको बन्दा हामी बिचल्लीमा पर्यौं। केन्द्रीय कार्यकारिणी समितिमा रहेका ठाकुर पछिको छुट्टै बैठकले निर्वाचन आयोगको निर्णय विरुद्ध अदालतमा जाने निष्कर्ष निकालेको छ। आयोगले केन्द्रीय कार्यकारिणी समितिका अध्यक्ष उपेन्द्र यादवको पछिलाई सोमबार आधिकारिकता दिने निर्णय गरेको थियो। आयोगले गरेको हेड काउन्टमा 51 सदस्य मध्ये यादव पक्षमा 34 र अर्को अध्यक्ष ठाकुर पक्षमा 16 सदस्यले शनाखत गरेका थिए। फौजदारी अभियोगमा जेल परेका श्रीराम चौधरी तटस्थ बसेका थिए। आयोगले ठाकुर पक्षलाई सोही पार्टीमा रहने वा छुट्टै दल दर्ताका लागि विकल्प दिएको थियो। 34 जनाको हस्ताक्षर भएको पार्टी नै आधिकारिक भएपछि अब केन्द्रीय कार्यकारिणी समितिमा पनि त्यति नै सदस्य रहनेछन्। खतिवडाले भने अध्यक्ष ठाकुर सहितका नेताहरू दलको सदस्य र दलको सदस्य नभएका साथीहरू पार्टीको समन्वयन सदस्य हुनेछन्। पार्टीको विधानमा भने 2 अध्यक्ष र 43 सदस्य केन्द्रीय कार्यकारिणी समिति हुने व्यवस्था छ। विधान संशोधन गर्ने वा अर्को अध्यक्ष सहित रिक्त केन्द्रीय कार्यकारिणी सदस्य मनोनयन गर्ने भन्ने बारे आगामी बैठकमा छलफल हुने खतिवडाले बताए। सदस्य थपियो भने त्यही अनुसार थपिए विधान संशोधन गरेर आयोगमा अध्यावधि गरिन्छ। उनले भने बैठकले संसदीय दलको विधान पारित गर्ने दलको नेता चयन गर्न नवराज सुवेदी, रमेश यादव र सुशील श्रेष्ठ रहेका निर्वाचन समिति गठन गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे संघीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बिहीबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।
कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा साउन 20 गतेसम्मका लागि लम्बाइएको छ। बिहिबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 20 गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताए। साउन 1 गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय पराजुलीले जानकारी दिए। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सीसीएमसीसीलाई सिफारिस गरेको पनि उनले बताए। उनले भने त्रिभुवन विश्वविद्यालय लोक सेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सीसीएमसीसीमा अनुरोध गरेका छौँ। सीसीएमसीसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ। त्यस्तै पार्टी प्लेस, डान्स बार, नाचघर, स्विमिङ पुल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुडसल, जिमखाना, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताए। उनले पसलहरू बेलुकीदेखि 7 बजेसम्म खोल्न दिने पनि जानकारी दिए। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। यात्रुवाहक सवारी भाडामा 28% वृद्धि गरिएको भन्दै 5 विद्यार्थी संगठनले आन्दोलनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा बसेको विद्यार्थी संगठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो। भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरेकोमा कडा सङ्घर्षमा उत्रिन र त्यसको सम्पूर्ण जिम्मेवारी सरकार हुने चेतावनी दिन चाहन्छौँ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोरोनाले जनता थलिएको, लाखौं रोजगारी गुमेको, जनता आर्थिक रूपमा जर्जर भएर एकपटक खान जुटेसम्म गाह्रो भइरहेको समयमा यति ठूलो मात्रामा भाडा वृद्धि गरिनु निर्णय हो। साउन 1 गते यातायात व्यवस्था विभागमा ज्ञापन पत्र पेश गरेपछि आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बैठकमा सहभागी अनेरा विश्व क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताए। यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 रुपियाँ मात्रै घटाएकोमा विद्यार्थी संगठनले असन्तुष्टि जनाएका छन्। ती संगठनहरूले निगमले 2072 पछि विद्यार्थी आन्दोलनको मागलाई आंशिक रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन्। निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमानदारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन। तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थप मूल्य घटाउन र एलपी ग्लासमा 2 सङ्घको सिलिन्डर बनाई विद्यार्थीलाई परिचय पत्रका आधारमा तत्काल सहुलियत दरमा उपलब्ध गराउन जोडदार माग गर्दछौँ, विज्ञप्तिमा भनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्सल लगाइयो। कुमार खड्का प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटाइयो? सरकारले जवाब दिनुपर्छ। रामशरण बस्नेत सांसदले एमालेमा गए। रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्सल लगाएर विनियोजन विधेयक 2078 बजेट पारित गरिएको छ। पटक पटक बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सहमति जुट्न नसकेपछि बजेट पारित गर्न मार्सल परिचालन गरिएको थियो। त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए। एमाले अवरोध गरेपछि प्रदेश सभा बैठक बुधबार 3 पटकसम्म स्थगन गरिएको थियो। त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले संयोजकत्वमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन। अपराह्न 4 बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदाहुँदै सभामुख नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए। प्रतिपक्षी आक्रोशित सांसदहरूलाई मार्सल लगाएर रोकिएको थियो। त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे। त्यसपछि उनीहरू सदनबाट बाहिरिएका थिए। विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन्। मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजीव गुरुङको समर्थनमा बहुमतले पास भएको छ। यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले 2 दिन 27 र 28 गते संसद अवरोध गरेको थियो। बुधबार 11 बजे सुरु भएको प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको 10 बुँदे ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए। पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै 10 वटा विषयमा ध्यानाकर्षण गराएको उल्लेख गरे। हामीलाई यसको जवाब चाहिन्छ, तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए। बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए। त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए। 12 र 10 मा सुरु हुने भएको बैठकले 2 बजीतिर मात्रै बसे पनि एमालेको अवरोधले चल्न सकेन। केही बेरको स्थगनपछि बैठक
सुरु गर्न खोज्दा पनि एमाले अवरोध जारी राखेको थियो। मार्च लगाएर बजेट पारित गराएपछि एमाले पत्रकार सम्मेलन गर्दै आपत्ति जनाएको थियो। सरकारका प्रवक्ता कुमार खड्काले एमाले पटक पटक संसद अवरोध गरेपछि मार्च लगाउन बाध्य भएको थियो। मार्च लगाएर बजेट पास गर्नुपर्छ भन्ने सोचेकै थिएनौँ। उनले भने बजेट पास गर्न समय थिएन, प्रतिपक्षबाट बारम्बार अवरोध भइरहेको छ, छलफल गर्दा पनि सहमति जुटेन, बाध्य भएर मार्च लगाएका हौँ। उनले असारभित्रै बजेट पास गर्न नसके चालु खर्चको बजेट कार्यान्वयनमा समस्या हुने बताए। असारमा सञ्चालन खर्च भएको बजेटको अनुगमन गर्न समिति बनाउने एमालेको प्रस्ताव पनि स्वीकार्दै प्रतिपक्षी सांसदलाई नै समितिको संयोजक बनाएको उनले जानकारी दिए। प्रदेश सभा बैठकमा बजेट पारित गरेपछि सभामुखले